यो सरकारले धेरैवटा अध्यादेशहरू ल्यायो तर शिक्षामा 2028 सालदेखि राजा महेन्द्रको पालामा ल्याइएको शिक्षा ऐनलाई अहिलेसम्म परिवर्तन गर्न सकेन। शिक्षा मन्त्रीले लामो समयसम्म शिक्षा मन्त्रालयमा जागिर खानुभयो र उहाँले धेरै मान्छेलाई जागिर पनि खुवाउनुभयो त आज यो ऐनको लागि कुनै पहल गरेको देखिएन। निजी क्षेत्रको विद्यालयहरूबाट सरकारले चाहिँ यो राष्ट्रिय शिक्षा आयोग भनेर 25 जनाको सदस्य विज्ञहरूको एउटा टोली बनायो र त्यसको प्रतिवेदन सार्वजनिक गर्न पाएन। त्यसको सब त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न खोज्दा खोज्दा प्रधानमन्त्रीहरू चाहिँ यो शिक्षा क्षेत्रमा भएका माफियाहरूको चङ्गोलमा परेर त्यो आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्न गरिएन र बहुमत सदस्य आयोगका सदस्यले सार्वजनिक पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने दिन आयो सर सम्मान्य अध्यक्ष महोदय। त्यसकारण हामीले र अहिले मैले यो कुरा किन उठाइरहेको छु भने 5 लाख विद्यार्थीहरू प्लस टूमा पढ्ने 11 मा पढ्ने विद्यार्थीहरू कुन पाठ्यक्रम पढ्ने कुन पाठ्यक्रमलाई अगाडि बढाउने भनेर अन्यलमा छन्। अहिले एक थरी वितरकहरू र प्रकाशकहरू भनिरहेका छन् हामीले प्रकाशन गरिसक्यौँ यो पढ्नुपर्छ सरकारले लागू गर्नुपर्छ सरकार अर्को नयाँ लागू गराउने कुरा छ र यो विषयमा अहिले सर्वोच्च अदालतमा पुगेको छ र विद्यार्थीहरू 3 महिनादेखि अनिरुद्ध छन् सम्मान अध्यक्ष महोदय। त्यस कारण सरकारको ध्यान यतातिर जाओस् यो विद्यार्थीहरूको भविष्यमा चाहिँ खेलबाड गर्ने कुरा नजाओस् भनेर चाहन्छु सम्मान अध्यक्ष महोदय र सरकार स्वतन्त्र शैक्षिक माफियाहरूको चङ्गुलमा नपरोस् बालबालिका शिक्षाप्रति संवेदनशील होस् भन्न चाहन्छु। संहिताअनुसारको कानुन ल्याएर शिक्षालाई अगाडि बढाओस् भनेर सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय कोभिडको कारणले उद्योग धन्दाहरू बन्द भए सरकारले उद्योगहरू बन्द गरेर भन्यो उद्योगपतिहरूलाई तपाईँहरूको उद्योग अहिले सञ्चालन गर्न मिल्दैन संसारभरि एउटा ठुलो महामारी फैलिएको छ त्यसकारण हाम्रो देशमा पनि प्रवेश गरेको छ यसलाई रोक्नुपर्छ तपाईँहरूको उद्योग रोक्नुहोस् भन्यो सरकारको आह्वानलाई उद्योगपतिले व्यावसायिक व्यक्तिहरूले माने र बैङ्कले सरकारले के भन्यो भने तिमीहरूको बैङ्क ब्याज घट्छ तिमीहरूको नवीकरण शुल्क लाग्दैन भनेर भन्नु त्यतिखेर तर अहिलेसम्म त्यो भनेको कुरा अहिलेसम्म ब्याङ्कले न ब्याज घटायो न नवीकरण शुल्क लिन छोड्यो। बिमा कम्पनीहरूले पनि सरकारको उद्योग धन्दालाई जसरी बिमा कम्पनीहरू उद्योगहरू चाहिँ बिमामा हुन्छन् त्यो बिमाको प्रिमियम कन्टिन्यू गरियो बिमा लाग्दैन भनिएको थियो अनि विद्युत डिमान्ड भनिन्छ जुन विद्युत शुल्क पनि सरकारले लिने छैन त्यो समयको भनेको थियो अहिले पनि विद्युत प्राधिकरणले त्यो पैसा असुल गरिरहेको छ अनि व्यवसायिकहरू कसरी उठ्छ व्यवसायिकहरूलाई सरकारले बलियो बनाउन सकेन भने राज्यलाई उनले ट्याक्स तिर्न सके वातावरण बनेन भने यो मुलुक चल्छ कसरी। मैले सुन्दैछु आज 1 नम्बर प्रदेशमा अब केही महिना पछाडि कर्मचारीलाई तलब खुवाउने पैसा छैन व्यवसायिक मान्छेहरूले उद्योग ठेकदारहरूले गरेको बाटोको भुक्तानी दिने पैसा छैन भनेर सुनिरहेको छु तर सरकार निर्वाचन गर्ने भनेर 20 अरब रुपियाँ खर्च गरेर निर्णय बाटोमा असंवैधानिक कदम चालिरहेको छ। त्यसकारण सरकारले जुन गतिमा जानुपर्ने जुन हिसाबमा जानुपर्ने जसरी हिजो बोलेको थियो सरकार कोभिडको बेलामा ती कुराहरू अहिले कार्यान्वयनको पक्षमा गएको छैन सम्मान्य अध्यक्ष महोदय। र हामीले देख्यौँ नयाँ युगको सुरुवात भनेर बाटा बाटामा प्रधानमन्त्रीको फोटो पोलमा टाँगेको हामी सबैले देखेको तर सङ्गठित असङ्गठित अनौपचारिक क्षेत्रमा मजदुरहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने काम कहिलेबाट हुन्छ त्यतिखेर त भनिएको थियो सामाजिक सुरक्षाको भित्र ल्याइन्छ भनेर मजदुरहरूलाई तर त्यो काम कहिलेबाट हुन्छ सरकारले जे कुरा बोल्यो त्यो बोलिदिने अनि फर्केर नहेर्ने उद्घाटन गर्यो बनोस् कि नबनोस् उद्घाटन गर्ने काम भनौँ बन्दो कि भन्ने त्यसको बजेट छुट्याउनु पर्छ कि पर्दैन थाहा छैन उद्घाटन गर्यो टिभीमा फोटो देखायो फोटो खिच्यो ताली बजायो यसरी राज्य निर्माण गर्नुपर्छ जुन कुरा गर्छु भनिन्छ सुरुवात गरेपछि अन्तसम्म जिम्मेवार लिनुपर्छ सुरुवात गर्नु ठुलो कुरा होइन अन्त गर्नु ठुलो कुरा हो। त्यसकारण सरकारले जुन गतिविधि गरेको छ यतातिर सरकारको ध्यान जाओस् भनेर म विशेष गरेर आग्रह गर्न चाहन्छु। नेपालमा झन्डै झन्डै 96% मजदुरहरू अनौपचारिक क्षेत्रमा काम गर्छन् त्यसकारण सरकारको ध्यान जाओस् मजदुरहरू भनेको गरिबहरू हुन् मजदुरी गर्ने मान्छेहरू आफ्नो परिवार पाल्नलाई आफ्नो रोजगारी खोजी गरेर गएका छन् यहाँ रोजगारी नपाएर वैदेशिक रोजगारीमा गएका छन् नेपालीहरू तिनको कारणले रेमिनेन्स आएर हामीहरू बाँचिरहेका छौँ हामीहरू सदन चलिरहेको छौँ सरकार चलिरहेको छ तीप्रति ध्यान दिनुपर्छ कि पर्दैन सरकारले त्यतातिर सरकारको ध्यान गएको देख्दिनँ। हिजो मात्रै एकजना
माननीय ज्यूले यही सदन में भन्नुभएछ केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओलीको इतिहासले सम्झिँदैछ भनेर सम्झिन्छ राम्रो मान्छे काम गर्नेलाई पनि सम्झिन्छ इतिहासले नराम्रो काम गर्नेलाई पनि सम्झिन्छ तानाशाही भएर अगाडि बढ्यो भने त्यसलाई झन् सम्झिन्छ हिटलरलाई आज संसारभरिले सम्झिन्छ किन सम्झिन्छ भनेको उसको शैलीले उसले कसैका कुरा नसुनेर संसदको कुरा सुन्न नसुनेर नागरिकको कुरा नसुनेर ब्युरोक्रेसीको कुरा नसुनेर छिमेकी राष्ट्रहरूको कुरा नसुनेर आफ्नो मित्रहरूको कुरा नसुनेर मित्र राष्ट्रहरूको कुरा नसुनेर र नसुन्ने त्यस्तालाई झन् बढी सम्झिन्छ हामीले प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीलाई अपमानित गर्न खोजेको छैनौँ हाम्रो प्रधान राष्ट्रपतिलाई अपमानित गर्न खोजेको होइन तर उहाँहरू हिजो त्यही गाउँबाट त्यही ग्राउन्डबाट राजनीति गर्दै आएको मान्छे हिजो उहाँको लोकतान्त्रिक चरित्र आज सत्तामा पुगेपछि सत्तामा पुगिसकेपछि उहाँले त्यो चरित्रलाई किन परिवर्तन गर्नुभयो भनेर हामीले प्रश्न उठाएको उहाँ अहिले पनि लोकतान्त्रिक बाटोमा आउनुहोस् भनेर भनेको असंवैधानिक बाटोमा नहिँड्नुहोस् भनेको हामीले सम्माननीय प्रधानमन्त्रीलाई अलोकतान्त्रिक बाटोमा नहिँड्नुहोस् अधिनायक बाटोलाई मा प्रवेश नगरोस् भनेको हामीले हाम्रो प्रधानमन्त्रीको आलोचना गरेर हामीले आफूलाई बहादुर ठान्न खोजेको होइन तर प्रधानमन्त्रीले गरेका कामहरू प्रधानमन्त्री गरेका क्रियाकलापहरूका बारेमा प्रश्न हामीले उठाउन पाउने कि नपाउने हामी जनताका प्रतिनिधिले त्यो कुरो गर्न पाउने कि नपाउने हामी त्यही कुरोलाई प्रधानमन्त्रीलाई सच्चिनलाई आग्रह गर्न खोजिएको छौँ जुन असंवैधानिक कदम चाल्नुभयो प्रधानमन्त्रीले त्यसलाई सच्याउनुहोस् हिजो राजा ज्ञानेन्द्रलाई हामीले सच्याउन लागेको होइन सडकबाट हामीले लाखौँ जनता सडकमा निस्केर हामीलाई राजनीतिक पार्टीलाई साथ दिएको होइन त्यही अहिले पनि प्रधानमन्त्रीले सच्याउनु भएन अदालतको संविधान केही पर्खिराख्नु पर्दैन प्रतिनिधि सभा पुनर्वालीले गरिएको छ भनेर प्रधानमन्त्रीले भन्नु भने हामी यही सदनले उहाँलाई वा हाम्रो प्रजातन्त्रको हिमायती भनेर भन्न हामी तयार छौँ त तर गलत काम गर्दै जाने संविधानमा नभएका कुराहरूलाई संविधानका धारा उल्लेख गर्दै धाराको कुप्रचार गर्दै जाने अनि त्यो प्रधानमन्त्रीलाई हामीले श्रद्धा र सम्मान गर्नुपर्ने हुन्छ कि हुँदैन सम्माननीय अध्यक्ष महोदय यति मात्रै हो कुरो हाम्रो त्यसकारण आज हामीले यहाँ कुरा उठाएको कुरा के को लागि भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीको इज्जत जोगाउन यो मुलुकको सङ्घीय संसदको इज्जत जोगाउन संसारले आज कुरी कुरी भनिरहेको अवस्था छ सम्माननीय अध्यक्ष महोदय त्यसैले हामीले प्रधानमन्त्रीलाई बारम्बार सच्याउन खोजिरहेका छौँ उहाँले कार्पेट ओछ्याउने 70 करोड भ्रष्टाचारको केसमा जोडिएको प्रधानमन्त्री गोकुल बास्टोकलाई कार्पेट ओढाएर बालुवाटारमा बिहान बेलुका भित्र मिटिङ गर्न लाउने अनि निधार हामीले उहाँलाई सम्मान गरिराख्नुपर्ने निर्मला पन्त जस्तो बालिकाको हत्या भएपछि बलात्कारीहरूलाई जोगाउन सरकार राख्ने अनि हामीले उहाँलाई सम्मान गरिराख्नुपर्ने सम्माननीय अध्यक्ष महोदय भ्रष्टाचारका कुराहरू दलदल रुखे रहे नेपाली अहिले भर्खरै उठ्यो नेपाली काङ्ग्रेसका मान्छेहरूले भ्रष्टाचार गरेर मुद्दामा सजाय पाएका पाएको सजाय तिनी नेताहरूले भोगे तिनी राजनीतिबाट विस्थापित भए जेल सजाय भोगे राजनीतिमा आज तिनी ती मान्छे छैन तर खुल्ला टुडी खेलमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता प्रदीप नेपालले यो मुलुकको एक नम्बर भ्रष्टाचारी हाम्रै पार्टीमा छ भनेर खुल्लाम नाम घोषणा गरेको एकपल्ट त्यो इतिहास पल्टाएर हेरेर म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु र नेपाली काङ्ग्रेस सत्तामा पुगेको बेला ज जसले अपराध गरे अपराधको सजाय भोगे होला तर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले पनि भ्रष्टाचार गरेका नेताहरू जोगिनु हुँदैन बचाइनु हुँदैन अख्तियारमा आफ्ना मान्छे लगेर आफ्ना मुद्दा दायर गर्नबाट वञ्चित गराउनुपर्छ के अरे रोक्नु काम नगरोस् भनेर भनेको हामीले बालुवाटारको जग्गामा प्रधानमन्त्री जोगाउने माधव नेपाललाई जोगाउने विजय गत्तालाई मुद्दा जलाउने अनि काङ्ग्रेसका मान्छेले मात्रै भ्रष्टाचार गरे भन्ने फाइल बोकेर भएन भने जाने मान्छे कारवाहीमा पर्ने कारवाहीको दायरामा ल्याउने जसले निर्णय गरे अन्तिम निर्णय हुन्छ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु यही नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गरिरहेको केपी शर्मा ओलीले क्याबिनेटमा मध्यावधि निर्वाचनको कुरा गर्दै गर्दा प्रस्ताव राख्दै केही मन्त्रीहरूले आलोचना गर्दा भइगयो अब यस विषय तपाईँहरूको कुरा सुने यो अन्तिम निर्णय भनेर अन्तिम निर्णय कसको हुँदो रहेछ मन्त्रीको हुँदो रहेछ प्रधानमन्त्रीको हुँदो रहेछ त्यही स्मरण गराउन चाहन्छु विजय गद्दारको अन्तिम निर्णय कि तत्कालीन प्रधानमन्त्री माधव नेपालको अन्तिम निर्णय हुन्छ स्मरण एकपल्ट स्मरण गरियोस् सम्माननीय अध्यक्ष महोदय त्यसकारण पनि भ्रष्टाचारी जोगाउन हामी चाहँदैनौँ तर नेपाल कम्युनिस्ट पार्टी आफ्नो नेताहरूले गरेको भ्रष्टाचार जोगाउनलाई प्रयास गरिरहेको हुन्छ यही सदनमा देख्छौँ हामीले भ्रष्टाचारका बारम्बार कुरा उठाउँदाखेरि छानबिन किन भएन किन गरिएन सरकार थियो त सरकारले किन गरेन हामीले व्हाइट बडीको कुरा उठायौँ गोकर्ण रिसोर्टको कुरा उठायौँ
4G को कुरा उठाए धेरै वटा भ्रष्टाचार किन सरकार अनि प्रधानमन्त्री भ्रष्टाचार भएको छैन भने 70 करोडको आइरहेको छ मुद्दा चलिरहेको छ अदालतमा मुद्दा छ त्यसको विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिने हो त्यसकारण प्रधानमन्त्रीको कदम असंवैधानिक त्यस्तो पनि हो अर्को र रेल ल्याउँछु भन्नुभएको थियो रेल आयो हामीले चढिरहेको छौँ त्यसकारण केपीहरूलाई किन नसम्झे पानी जहाज हामी चढिरहेको छौँ टिकट काटेका छौँ पुष 16 गते कहिले टिकट काट्नु भन्नुहुन्थ्यो त्यो दुईवटा पुष 16 गते गइसक्यो किन नसम्झिने यत्रो ऐतिहासिक काम गरेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले सम्झिनु पर्दैन त्यस कारण सम्झेका हौँ प्रधानमन्त्रीलाई हामीले त्यस कारण आज म अन्तिममा भन्न चाहन्छु सम्मानीय अध्यक्षज्यू अहिले पनि प्रधानमन्त्री सच्चिनुहोस् तपाईँलाई हाम्रो सेलोर छ धन्यवाद जय नेपाल